सर्वप्रथम तो यस सदन में रहनु भएको संपूर्ण माननीय सदस्यज्यूहरूलाई मेरो हृदय को अन्तस्करणबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले मलाई म नियता निर्दोष मान्छेलाई आतंकारीको हिसाबले यो राज्य सत्ताले मलाई बिना पक्राउ पुर्जी मेरो घरबाट पक्राउ गरेर कस्टडीमा राखिराखेको बेलामा सबै सांसदहरूले पक्ष प्रतिपक्ष नभनिकन यो सदनमा रहनु भएको सबै सांसदहरूले आफ्ना आवाजहरूलाई बुलन्द गरिदिनु भयो र मलाई छुटाउनको निम्ति सहयोग गरिदिनु भएकोमा म फेरि मेरो हृदयको अन्तस्करणबाट उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। आदरणीय सभामुख महोदय, यस पछाडि सभामुख महोदय मार्फत बिपी कोइरालाको आत्मालाई सम्मान गर्दै न्यायमूर्तिहरूले न्यायालयले मलाई दिनुभएको न्याय कस्टडीबाट रिलिज गरेर तारिखमा राखिदिनु भएकोमा समेत उहाँहरूलाई समेत म यो सदन मार्फत सभामुख महोदय मार्फत धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, सभामुख महोदय, नाजीकालीन हिटलरको पालाको एउटा कविता सुनाउन चाहन्छु। अन्तत ती मलाई लिन आए भन्ने शीर्षकमा यो कविता रहेछ। यो पादरी मार्टिन निमोलारले लेख्नु भएको कविता। सर्वप्रथम नाजीहरू कम्युनिस्ट सिद्ध्याउन आए म मौन बसेँ। सर्वप्रथम नाजीहरू कम्युनिस्ट सिद्ध्याउन आए म मौन बसेँ किनभने म कम्युनिस्ट थिइनँ। त्यसपछि उनीहरूले यहुदीहरूलाई आँखा लगाए, मैले केही बोलिनँ किनभने म यहुदी पनि थिइनँ। पछि उनीहरू प्रोटेस्टेन्टहरूलाई सखाप पार्न आए, म क्याथोलिक थिएँ त्यसैले म केही बोलिनँ। अन्तत ती मलाई लिन आए तर त्यतिन्जेल कसैका लागि बोलिदिने कोही बचेकै थिएनन्। यो पादरी मार्टिन निमोलार भन्ने जर्मन एकजना कविले लेख्नुभएको यो कविता हो। सभामुख महोदय, मेरो घटनाको विवरण कस्तो छ भने 25 गते करिब 2:15 दुईजना अज्ञात मान्छेहरू सिभिल ड्रेसमा मेरो घरमा आउनुभयो र उहाँहरूले मलाई हामी सिआइबीबाट आएको भनेर भन्नुभयो। अनि मैले तपाईँहरूले मलाई राख्ने गरी लानुहुन्छ होला होइन, म कपडाहरू बोकौँ भनेर भने हुन्छ बोक्नुहोस् भन्नुभयो। मैले कपडाहरू प्याक गरेँ, कोठामा गएँ, माथि बेडरुममा जाँदा पनि छोड्नु भएन, बेडरुममै जानुभयो उहाँहरू दुवैजना। अनि मैले कपडा लगाएँ, म हिँडेँ। त्यति बेला मलाई मेरो दिमागमा के आएन भने श्रीमान सभामुख महोदय, मैले त्यो पक्राउ पुर्जी माग्नुपर्छ भन्ने पनि आएन। बाटामा आएपछि एकजना पत्रकार साथी माधव चलाङाई भन्ने मित्रले मलाई सम्झाउनु भयो। अजय बाबु शिवाकोटी भन्ने मेरो केन्द्रीय सदस्यले पनि सम्पर्क गर्नुभयो र सम्झाउनु भयो। सभामुखको स्वीकृति छ कि छैन, नम्बर 1 तपाईँलाई एरेस्ट गर्ने कुरामा, नम्बर 2 पक्राउ पुर्जी तपाईँलाई दिएको छ कि छैन भन्दा दुइटै कुरा थिएन। मैले उहाँसँग मागेँ, सिआइपीका ती इन्स्पेक्टर भाइ पश्चिमतिरका एकजना जोशी भाइ हुन्, उनीसँग मैले मागेँ, उहाँलाई भने सर मलाई दिनुहोस्, उहाँले दिनुभएन। मलाई 2:45 करिब घरबाट गिरफ्तार गरिएको थियो र मलाई ल्याएर एउटा घर, त्यो चाहिँ यो एम्बासडर होटलको अपोजिटपट्टि छ, त्यो खाली एकदम ठुलो बङ्गला रहेछ, त्यहाँ खाली कोही पनि थिएन, मान्छे पनि थिएन, म एउटा मात्रै मान्छेलाई त्यहाँ भित्र राखियो र 5:52 जाँदा पटक पटक मैले झगडा गरिसकेँ पछाडि मैले भने उहाँहरूलाई मलाई तपाईँले दिनुपर्छ। म लोगोमा थिएँ, मैले भने म यो सांसदको लोगो हो तपाईँलाई म देखाउन चाहन्छु, म क्रिमिनल होइन, म अपराधी होइन, मैले बलात्कार गरेको होइन, मैले चोरी गरेको होइन, तपाईँको आरोप के हो म थाहा पाऊँ, र मैले सुन तस्करी गरेको छैन भने मैले के कारणले म गिरफ्तार भएको छु भन्ने कुरा थाहा पाउने मेरो अधिकार हो भनेर मैले भनिसके पछाडि बल्ल बल्ल उहाँहरूले 5:52 जाँदाखेरि मलाई चाहिँ करिब करिब 3-4 घन्टाको कति भयो 3 घन्टा राउन्डको फरकमा अनि एउटा पत्र दिनुभयो। मैले त्यो समय पनि त्यो पत्रमा नोट गरेको छु सभामुख महोदय, त्यो पत्रमा मैले समय नो मलाई समय नलेख भन्दै हुन्थ्यो उहाँहरूले, मैले भने म समय रिसिभको समय लेख्छु भने। त्यस पछाडि सभामुख महोदय उहाँले मलाई लाने बेलामा मैले भने म एकपल्ट मिडियामा क्यामेरामा बोल्छु भने उहाँले दिनुभएन, मलाई हातपात गर्नुभयो सभामुख महोदय, मलाई हातपात गर्नुभयो र त्यस पछाडि मलाई एउटा गाडीमा राखेर साँझ राति करिब 9 बजीतिर 8-9 बजीतिर उहाँहरूले मलाई प्रहरी तालिम केन्द्र सिबिआईको अफिसमा लानुभयो। त्यहाँ लगिसके पछाडि अहिलेको सुन तस्करीमा मुछिएका दावा भन्ने जो साथीहरू छन् तिनीहरू र यो ललिता निवासवाला काण्डमा परेका साथीहरूलाई जहाँ अपराधी मान्छेहरूलाई राखिन्छ त्यो कस्टडीमा रातभरि थुन्नुभयो, त्यहीँ राख्नुभयो। र पहिला त मलाई एआइजी साहबले उहाँले चाहिँ खाना त घरबाट ल्याउन पाइँदैन भनेर भन्नुभयो, मैले भने म अलिकति बिरामी छु, मलाई डाइरिया भइरहेको छ, फिभर आइरहेको छ, त्यस कारणले मलाई घरबाट खाना ल्याउने अनुमति दिनु पऱ्यो भनेपछि अनि उहाँले मान्नु भएन। करिब करिब आधी घन्टा जति उहाँसँग मेरो
भनामन भयो, राम्रो डिस्कसन भयो र मैले अन्तिममा उहाँलाई के भने भने तपाईँ मलाई खाना दिनुहुन्न भने म निवस्त्र म अन्डरवेयर मात्रै लगाएर म चाहिँ आमरण अनसन बस्छु भनेर मैले उहाँलाई भने त्यो भनिसके पछाडि उहाँले मलाई खाने कुरामा एलाउ गर्नुभएपछि र मेरो घरबाट खाना आयो र म खाना खाएर राति करिब 12 बजीतिर त्यहाँ सुतेँ। सुतेर भोलिपल्ट उठेँ, सभामुख महोदय लामो हुन्छ त्यस कारणले मैले छुट्याएर भन्न चाहेँ। भोलिपल्ट मैले चाहिँ भोलिपल्ट फेरि मलाई उहाँहरूले चाहिँ जिल्ला अदालत लाने तयारीमा हुनुहुन्थ्यो, मलाई के पनि थाहा थिएन भने हिरासतमा राख्नको निम्ति अर्को पत्र दिनु पर्दो रहेछ भन्ने मलाई पनि थाहा थिएन। तर उहाँहरूले के गर्नुभयो भने म जब भ्यानमा मलाई चढाउनु भयो करिब 3 बजे अराउन्डमा भ्यानमा चढाइसके पछाडि भित्र बोलाउनु भयो र अनि मलाई यहाँ साइन गर्नुहोस् यो पत्रमा भन्नुभयो। मैले साइन गरेँ, फेरि मैले समय लेखेँ, त्यो पत्रमा पनि मैले समय लेखेको छु। 23 घन्टा पछाडि मैले करिब करिब 24 घन्टाको छेउछाउ पाउने 24 घन्टामा मलाई उहाँहरूले त्यो चाहिँ हिरासतमा राख्ने अर्को पत्र दिनुभयो र मैले त्यहाँ समय नोट गरेको छु सभामुख महोदय। र अब अदालत गइयो अनि सरकारी वकिलगणको चाहिँ मलाई त्यहाँ पनि हातपात गर्नुभयो बाहिरपट्टि। किन गर्नुभएको रहेछ भन्दाखेरि त त्यो जुन पत्र छ त्यो उहाँहरूले अघिल्लो दिन दिनुपर्ने पत्र रहेछ, त्यो त 26 गते लेखिहाल्नुभयो उहाँहरूले। त्यो पत्रमा प्रश्न लेखिएको छ सभामुख महोदय, मसँग सकल पत्र छ, 26 गते उहाँले त्यो इलिगल काम हो, त्यो टोटल्ली कम्प्लिटली अघिल्लो दिन मलाई दिनुपर्थ्यो उहाँहरूले। र उहाँले त्यो मेरो यहाँ चाहिँ यो सबै कोर्ट सोर्ट सबै तान्नुभयो, धकेल्नुभयो, हातपात गर्नुभयो र मलाई चाहिँ खल्तीमा भएका सबै कागजपत्र थुत्नुभयो। तर लकिली मैले त्यो पत्र यहाँ राखेको रहेछु पट्याएर, यहाँ उहाँहरूले हात लाउनु भ्याउनु भएनछ र त्यो पत्र जोगियो र पछि मैले बाटोमा मेरो वकिललाई दिएँ लुकाएर र त्यो मैले अदालतमा पेस गरेँ। र सभामुख महोदय त्यति भइसके पछाडि मैले सरकारी वकिलको अफिसमा गएपछि सरकारी वकिलको डायरीमा मैले नोट गराएँ कि मलाई यहाँ बाहिरपट्टि हातपात भएको छ, त्यहाँ पनि भएको छ भनेर। उहाँले गर्न मान्नु भएको थिएन, मैले भने म तपाईँ पनि न्यायमूर्ति हो, तपाईँ सरकारी वकिल हो, तपाईँले मेरो कुरा दर्ज गरिदिनुपर्छ, लेखिदिनुपर्छ भनेर भने र उहाँले लेखिदिनुभयो, दर्ज गर्नुभएको छ र सरकारी वकिलको फाइल तपाईँले मगाएर हेर्नुभयो भने पाउनुहुन्छ। सभामुख महोदय यो देशमा यो संविधानको अधीनमा रहेर प्रजातान्त्रिक व्यवस्था अन्तर्गत नेपाली जनताले मत दिएर चुनिएर यो सदनमा आएको सभासद हो म तपाईँहरू जस्तै, र यो डेमोक्रेटिक प्रोसेसको निम्ति हाम्रो अग्रजहरूले सांसद हो म, डेमोक्रेटिक प्रोसेसको निम्ति हाम्रो अग्रजहरू बिपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्ता धेरै हाम्रा नेताहरूले अग्रजहरूले वर्षौँ वर्षसम्म जेल सजाय भोगेर ल्याएको डेमोक्रेटिक सिस्टम हो यो र त्यो सिस्टम भित्रको म सांसद हो। आदरणीय सभामुख महोदय यो राज्य सत्ताले, यो राज्य सत्ताले जब मैले यो मुलुकका यो चाहिँ यो मुलुकका सुन तस्करहरूका नायिकहरूको अथवा त्यहाँ संलग्न अथवा त्यसमा नैतिक रूपमा संलग्न मान्छेहरूको जब यो सदनमा राजीनामा मागे तब मलाई यो गिरफ्तारी गर्ने काम गरियो भनेदेखि यो देशको गृहमन्त्री, यो देशको प्रधानमन्त्री, यो देशको गृहमन्त्री र प्रधानमन्त्री आतंककारीहरूको सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ? सभामुख महोदय, सभामुख महोदय नियमापत्ति गर्न पाउनुहुन्छ, मैले सकेपछि गर्न पाउँछु, उहाँहरूले पक्रने उहाँहरूकै नेताहरू हो। त्यस कारणले सभामुख महोदय मेरो माग के हो भने, मेरो माग के हो भने सभामुख महोदय यो प्रजातान्त्रिक सिस्टममा बोल्न पनि पाइँदैन भने, यो प्रजातान्त्रिक सिस्टममा यो सदनभित्र राजीनामाको नैतिक हैसियत तपाईँहरूको भएन भनेर राजीनामा माग्न पाइँदैन भने, हामी जस्ता सभासदहरूलाई लगेर बिना पुर्जी पक्राउ पुर्जी एरेस्ट गरिन्छ भने अनि जनताको अवस्था के होला? त्यस कारणले मेरो माग के हो भने यो अहिलेको गृहमन्त्री जसले मलाई आतंककारी जस्तो बनाएर एरेस्ट गर्नुभयो उहाँले बिना शर्त राजीनामा गर्नुपर्छ। यो मेरो अहिलेदेखि अन्तिमसम्म यो माग रहनेछ र त्यतिन्जेलसम्मका निम्ति म फेरि पनि पुनश्च मेरो पुरानो स्ट्यान्डलाई सभामुख मार्फत दोहोऱ्याउन चाहन्छु। यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न, यो राज्य सत्ता चलाएका प्रधानमन्त्रीहरूले यसमा एपोलोजी गर्नुहुन्न भने म आमरण अनसन डिक्लेयर गरिदिन्छु, म हेर्छु के हुन्छ त्यस पछाडि भन्छु। धन्यवाद। थ्याङ्क यू। माननीय सदस्य मानवीर राई यो साइडबाट उठिरहनु भएको माननीय सदस्यहरू, म मानवीर राईलाई बोल्न दिन्छु, त्यस पछाडि म अन्य मान्यहरूलाई दिन्छु। मानवीर राई संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्।